यतिखेर हामी सौराहाको बजारमा डुल्दैछौँ भने सौराहाको रोड चाहिँ खासै राम्रो देखिनँ मैले। नालीहरू पनि फोहोर पानी जमेको, बाटोघाटो पनि अलि साँघुरो हो कि जस्तो लाग्यो मलाई चाहिँ। अब टुरिस्टको लागि यति विकसित ठाउँमा चाहिँ अलिकति सरकारले पनि ध्यान दिएर थारू कल्चरल प्रोग्राम हुने ठाउँ त्यो त साइडमा रहेछ, हामी हेर्दैछौँ यतिखेर। र म कहाँ थिएँ भन्दाखेरि टुरिस्ट यति धेरै आउने ठाउँमा चाहिँ अलिकति सरकारले चाहिँ ध्यान आकर्षण गरेर अलि राम्रो बाटो र हिँड्ने बाटो र बाटो अलि राम्रो बनाइदिने हो भने चाहिँ देशले अलिकति कोल्टे फेर्ने थियो कि भन्ने हाम्रो चाहिँ आशा भरोसा छ। र यतिखेर बिचोबिच सौराहा बजार हामी घुम्दैछौँ। अरू चाहिँ राम्रै छ, सबै कुरा राम्रै छ, मजा आइरहेछ।